साथीहरु नमस्कार। तपाई हेर्दै हुनुहुन्छ CreativeOnes YouTube च्यानल। साथीहरु सदाहरु चाहिँ आज पनि हामीहरु हजुरमाझ एक विशेष भिडियो लिएर उपस्थित भएका छौं। आशा गर्दछौं आजको भिडियो हजुरहरुका लागि अत्यन्तै उपयोगी रहनेछ। हामीहरु आज हजुरमाझ नयाँ युजरहरुका लागि कसरी आफ्नो IPO भर्न सक्नुहुनेछ भनेर आजको भिडियो रहनेछ। यस भिडियो भित्र तपाईले मोबाइल एप्लिकेसनबाट अथवा गुगल क्रोमबाट पनि कसरी तपाईले IPO भर्न सक्नुहुनेछ भनेर हाम्रो भिडियो रहनेछ। भिडियो सुरु हुन पूर्व यदि हजुरहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिच्न नभुल्नु होला, जसले गर्दा हामीले बनाएको भिडियो सर्वप्रथम हजुरमाझ आउनेछ र यस भिडियोलाई लाइक गरिदिनु होला। साथीहरु तपाईले आफ्नो बैंकबाट MEROShare को युजर नेम अनि पासवर्ड ल्याए पश्चात तपाई सर्वप्रथम गुगल क्रोम अथवा कुनै पनि क्रोममा जानुपर्ने हुन्छ। क्रोममा गएर तपाईले MEROShare को साइटमा गएर सम्पूर्ण विवरण भर्नुपर्ने हुन्छ। कसरी तपाईले MEROShare को थ्रुबाट IPO भर्न सक्नुहुनेछ भनेर आजको हाम्रो भिडियो रहनेछ। र साथीहरु धेरै कुरा नगरी आजको भिडियोतर्फ लागौं। सर्वप्रथम तपाई आफ्नो मोबाइलको ल्यापटपको गुगल क्रोममा अथवा कुनै पनि क्रोममा जानु होला। गुगल सर्चमा जानु होला र तपाईले MEROShare भनेर सर्च गर्नु होला। MEROShare भनेर सर्च गरेपछि सबैभन्दा माथि MEROShare.cdac.np भनेर दिएको हुन्छ। यदि तपाईलाई यो सर्च गर्न गाह्रो रह्यो भने मेरो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। मैले यस लिंकलाई राख्दिएको छु, त्यहाँ क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि हाम्रो इन्टरफेसमा MEROShare वेबसाइट खुल्छ, जहाँ MEROShare भनेर तपाईको डिपोजिटरी पार्टिसिपेन्ट युजर नेम र पासवर्ड भन्ने अप्सन हुन्छ। तपाईले यहाँ मध्ये कुन बैंकबाट तपाईले आफ्नो डिम्याट खाता खोल्नु भएको छ अनि MEROShare लेख्नु भएको छ सोही अनुसार हाल्नुपर्ने हुन्छ। त्यसको लागि डिपोजिटरी पार्टिसिपेन्टमा तपाईले कुन क्यापिटलबाट MEROShare खोल्नु भयो भनेर यहाँ चुज गर्नुपर्ने हुन्छ। युजर नेममा तपाईले बैंकमा गएर MEROShare को फर्म भरे पश्चात तपाईको मेलमा युजर नेम आउँछ र पासवर्ड पनि तपाईले सोही मेलमा आउँछ। उक्त पासवर्डलाई तपाईले चेन्ज गरेर नयाँ पासवर्ड राख्नुपर्ने छ। सबभन्दा पहिले सिलेक्ट योर DP मा कुन क्यापिटलबाट तपाईले आफ्नो MEROShare को खाता निकाल्नु भएको छ त्यो हाल्नु होला। मैले मेगा बैंक गरेको हुनाले मेगा क्यापिटल मार्केट रहेको छ। यसैगरी तपाईको युजर नेम हाल्नु होला। युजर नेम हाल्ने पश्चात पासवर्ड हाल्नु होला। सम्पूर्ण विवरण हाल्ने पश्चात तपाईको पासवर्ड ठीक छ छैन भनेर आइजमा गएर टिक गरेर पनि हेर्न सक्नुहुनेछ र सम्पूर्ण विवरण हाल्ने पश्चात लगइन गर्नु होला। लगइन गरेको केही क्षणमा हाम्रो यस्तो इन्टरफेस खुल्छ, जहाँ MEROShare भनेको हुन्छ। यता कसको प्रोफाइल भनेर यहाँ देखाएको हुन्छ। यसैगरी तपाईको यहाँ लगआउट गर्ने अप्सन हुन्छ भने यता लेफ्ट ड्याशबोर्ड, माई डिटेल्स, माई शेयर्स, माई ट्रान्जेक्सन हिस्टोरी, पोर्टफोलियो, त्यसपछि माई बैंक रिक्वेस्ट, माई एस्पा भनेर विभिन्न अप्सन दिएको हुन्छ। यसको लागि तपाईले आफ्नो डिटेल्स हेर्नु पर्ने ठाउँमा माई डिटेल्समा जानु होला। तपाईको शेयर कति छन् भनेर हेर्नु पर्ने ठाउँमा माई शेयर्समा जानु होला। तपाईले आफ्नो ट्रान्जेक्सन कति छ भनेर हेर्नु पर्ने ठाउँमा माई ट्रान्जेक्सनमा जानु होला। यदि तपाई नयाँ हुनुहुन्छ भने सम्पूर्ण ब्ल्याङ्क देखाएको हुन्छ। अनि तपाईले आफ्नो शेयरको भ्यालु कति छ भनेर बुझ्नको लागि माई पोर्टफोलियोमा जानु होला, जहाँ तपाईको शेयरको भ्यालु यति छ अनि टोटल भ्यालु यति रहेको छ भनेर देखाएको हुन्छ। अनि त्यसैगरी कसरी IPO भर्ने भन्ने विषयमा त्यसको लागि तपाईले IPO भर्नको लागि सिधै तल रहेको माई एस्बामा जानु होला। त्यहाँ गएर यहाँ विभिन्न अप्सन दिन्छ। अप्लाई फर इस्यु, करेन्ट इस्यु, एप्लिकेसन रिपोर्ट, ओल्ड एप्लिकेसन रिपोर्ट भन्ने हुन्छ। जहाँ तपाईले ओल्ड एप्लिकेसन रिपोर्टमा यदि तपाई नयाँ हुनुहुन्छ भने कुनै पनि अप्सन देखाउँदैन। यहाँ हामीले पहिले IPO भरिसकेको हुनाले विभिन्न IPO भरेको रिपोर्टहरु देखाउँछ। त्यसपछि करेन्ट इस्युमा खरे इस्युमा रहेका कुन कम्पनीले खोलिराखा भनेर यहाँ जस्तै जाल्पा सामुदायिक लघुवित्तले IPO खोलेछ, कोअपरेटिभ डेभलपमेन्ट बैंक लिमिटेडले राइट शेयर खोलेछ, त्यसपछि च्याङ्दी हाइड्रो पावर लिमिटेडले राइट शेयर खोलेछ। विभिन्न अप्सनहरु देखाउँछ। यसैगरी आज हामीले IPO भर्नको लागि तपाई एप्लाई फर इस्युमा जानुपर्ने हुन्छ। यदि तपाई जाँदाखेरि एप्लाई फर इस्युमा कुनै पनि कम्पनीको IPO भनेर यसरी देखाएको छ भने यस कम्पनीको IPO खुलेछ भनेर बुझ्नुपर्ने हुन्छ। र IPO भर्नको लागि यहाँ रहेको एप्लाईमा थिच्नु होला। एप्लाईमा थिचे पश्चात यसरी इस्यु म्यानेजर प्रभु क्यापिटल लिमिटेड अनि इस्यु डेट कहिलेदेखि, इस्यु क्लोज डेट भनेर यसरी देखेको हुन्छ। नम्बर अफ शेयर कति छन्, प्राइस पर शेयर कति, त्यसपछि मिनिमम क्वान्टिटी कतिसम्म ल्याउन सकिन्छ र म्याक्सिमम क्वान्टिटी कति क्वान्टिटी ल्याउन सकिन्छ भन्ने यहाँ सम्पूर्ण विवरण देखाएको छ। प्रोस्पेक्टस यदि तपाईले डाउनलोड गर्नुपर्नु छ भने डाउनलोड गर्नु होला। अनि IPO भनेको जाल्पा छ। यसैगरी बायो तपाईको डिम्याट एकाउन्ट यसरी देखाउँछ। अनि बैंक भनेर तपाईले यहाँ आफ्नो बैंक चुज गर्नुपर्ने छ। बैंक चुज गरे पश्चात तपाईको कुन ब्रान्च आफै अटो आउँछ, एकाउन्ट नम्बर पनि आफै आउँदै गर्छ। यसपछि अब हामीले गर्नुपर्ने काममा तपाईले कति किता एप्लाई गर्नु नि हो भनेर आफै विचार गर्नुपर्छ र तपाईले
के ख्याल गर्नु होला भन्दाखेरि कति किता भर्ने भनेर एप्लाई गर्दाखेरि नेपालमा जम्मा जम्मी कति जनाले शेयर भर्छन् लगभग अहिले त तपाईको 40-50 लाख युजरहरु भइसकेका छन् त्यसमध्ये तपाईको कति शेयर खुलिराखा सोही अनुसार तपाईले कति पर्ने चान्स छ भनेर बुझेर मात्रै आफ्नो एप्लाइड किता गर्नु होला आवश्यकता भन्दा बढी एप्लाइड किता गर्नु हो भने एमाउन्ट ब्लक भएर बस्छ त्यस्तो कुनै धेरै किता एप्लाई गरेर नपर्ने भन्ने त हुँदैन तर धेरै पैसा ब्लक भएर बस्दाखेरि अलि ज्यादा हुन सक्छ मैले यहाँ 10 किता लेख्न गइरहेको छु त्यसपछि एमाउन्ट कति हुन्छ आफै अटो आउने गर्दछ यति आइसकेपछि अब हाम्रो सिआरएन भन्ने हुन्छ जुन तपाईले बैंकबाट पाएको सिआरएन हान्नु होला यसरी आफ्नो सिआरएन हाने पश्चात यहाँ टिक लाउनु होला टिक लाएर प्रोसेस गर्नु होला प्रोसेस गरेपछि तपाईको हाम्रो ट्रान्जिसन पिन माग्छ उक्त आफ्नो ट्रान्जिसन पिनलाई साथीहरु यो ट्रान्जिसन पिन जब तपाईले मेरो शेयर को मेल पाउनुहुन्छ तब पासपोर्ट चेन्ज पुरानो पासपोर्ट हानेर नयाँ पासपोर्ट चेन्ज गर्नुपर्ने हुन्छ अनि पासपोर्ट चेन्ज गरेपश्चात जब तपाईले लगइन गर्नुहुन्छ तब फेरि ट्रान्जिसन पिन चेन्ज गर्न भन्छ सोही ठाउँको ट्रान्जिसन पिन सेभ गरेर राख्नु होला र सोही ट्रान्जिसन पिन राखेर एप्लाई गरिदिनु होला यति गरेपश्चात शेयर हैज एप्लाइड सक्सेसफुली भनेर यहाँ तल दिएको छ हाम्रो शेयर एप्लाई भइसकेको छ र एप्लाई भयो भएन भनेर हेर्नको लागि साइटको एप्लिकेसन रिपोर्टमा जानु होला र जाल्पा सामुदायिक लघु वित्त संस्था लिमिटेडमा रहेको रिपोर्टमा थिच्नु होला रिपोर्टमा थिचे पश्चात तपाई अन्तिममा जानु होला र यहाँ रहेको तपाईले कतिवटा एप्लाइड किता 10 किता 1000 मा बैंक मेगा बैंक त्यसपछि एकाउन्ट नम्बर सम्पूर्ण डिटेल्स दिन्छ कहिले एप्लाई गरेको भनेको 8 फेब्रुअरी 2022 भयो स्ट्याटस भनेको अनभेरिफाइड छ अहिले भर्खरै हाम्रो आइपीओ भरेको हुनाले अहिले अत्याधिक चाप हुने हुनाले 2-4 दिन सम्म पनि लाग्ने गर्दछ कहिलेकाहीँ अनभेरिफाइडबाट भेरिफाइड हुन भेरिफाइड भइसकेपछि तपाईको एमाउन्ट ब्लक गरेर राख्छ यसरी हाम्रो स्ट्याटस अनभेरिफाइड लेख्यो भने अथवा केही दिनमा तपाईको भेरिफाइड लेख्छ आइपीओ एप्लाई भयो भनेर बुझ्नुपर्छ यसैगरी यहीबाट तपाईले आइपीओ पर्यो परेन भनेर पनि हेर्न सक्नुहुन्छ जस्तै म एउटा मध्य भटेकोसीको रिपोर्ट हेर्न गइरहेको छु रिपोर्टमा जानु होला त्यहाँ गइसके पश्चात अन्तिममा जानु होला स्ट्याटस छ स्ट्याटसमा अलाउटेड भन्यो भने तपाईलाई पर्यो भनेर बुझ्नु पर्दछ यसरी तपाईलाई आइपीओ पर्यो भनेर बुझ्नु पर्छ यसैगरी नपरेको ठाउँ हेर्नको लागि मैले यहाँ मानुषीको हेर्न गइरहेको छु यहाँ तल गएर स्ट्याटसमा नट एलोटेड भनेर लेखेको हुन्छ यसको मतलब आइपीओ परेको छैन भनेर बुझ्नु पर्छ यसरी तपाईले आफ्नो आइपीओ आफै भन्न सक्नुहुन्छ यदि तपाई शेयर मार्केटमा इन्ट्रेस्ट भएर इच्छुक भएर आइपीओ भरेर सुरु गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि कसरी आइपीओ भर्ने भन्ने यो भिडियो अत्यन्तै उपयोगी रह्यो होला भन्ने आशा गर्दछु म यसपछि मैले तपाईले कसरी आफ्नो मोबाइलबाट आइपीओ भर्न सक्नुहुनेछ भनेर पनि देखाउने नै छु सो भिडियो देखाउनु पूर्व यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला यस भिडियोलाई लाइक गरिदिनु होला यसैगरी हजुरले आफ्नो मोबाइलबाट आइपीओ भर्नको लागि सर्वप्रथम तपाईको मोबाइलमा मेरोशेयर एप हुनुपर्दछ तपाईले साइटबाट पनि गएर आइपीओ एप्लाई गर्न सक्नुहुनेछ तर साइटमा जानुभन्दा डाइरेक्ट मेरोशेयर एप डाउनलोड गरेर गर्न सक्नुहुनेछ त्यसको लागि सर्वप्रथम तपाई आफ्नो गुगल प्ले स्टोरमा जानु होला गुगल प्ले स्टोरमा गएर मेरोशेयर यो एपलाई इन्स्टल गर्नु होला केही समयमा नै डाउनलोड हुन्छ डाउनलोड भएपश्चात ओपन गर्नु होला यसरी मेरोशेयर एप खुल्ने गर्दछ केही समयमै तपाईले आफ्नो डिपोजिटरी पार्टिसिपेन्टमा आफ्नो कुन क्यापिटलबाट एकाउन्ट खोल्नुभएको छ सो क्यापिटलको नाम लेख्नु होला हजुरको युजर नेम राख्नु होला जुन तपाईले बैंकबाट पाएको मेरोशेयर को रहेको हुन्छ यसैगरी तपाईले आफ्नो पासवर्ड हान्नु होला यसरी तपाईले आफ्नो क्यापिटल नेम अनि युजर नेम र पासवर्ड हाने पश्चात लगइन गर्नु होला तपाईले हानिसकेपछि तपाईको यसरी आफ्नो इन्टरफेस खुल्छ जसमा तपाईको माई शेयर्समा गएर तपाईको शेयरहरु देखिन्छ माई पोर्टफोलियोमा गएर तपाईको शेयरको भ्यालु कति छ भनेर देखिने गर्छ भने होममा हाम्रो एपको बारेमा यस शेयरको बारेमा ड्याशबोर्ड देखाएको हुन्छ यसैगरी माथि
मान्छेको चित्र भएको ठाउँमा गएर आफ्नो इन्फर्मेसन हेर्न सक्नुहुनेछ। यसै गरी तपाईले यस एपबाट आइपिओ भर्नका लागि तपाई यहाँ पनि माई एसबामा जानु होला। माई एसबामा गएर एप्लाई फर इस्युमा कुन कम्पनीको आइपिओ खुलेछ भनेर यसरी दिएको हुन्छ। यहाँ जाल्पा सामुदायिक लघु वित्तीय संस्था लिमिटेडको खुलेको हुनाले यसमा हामीले आइपिओ भर्नुपर्ने हुन्छ। यसैगरी तपाईले ओल्ड रिक्वेस्ट कतिवटामा ओल्ड एप्लिकेसनमा कुनमा तपाईले फर्म भर्नु भएको छ अनि रिपोर्ट के छ भनेर हेर्न सक्नुहुन्छ। आइपिओ भर्न हामी एप्लाई फर इस्युमा जानुपर्ने हुन्छ र हाम्रो कुन कम्पनीको आइपिओ खुलेको छ भन्दा यसरी जाल्पा सामुदायिक लघु वित्तीय संस्था लिमिटेड आइपिओ जनरल पब्लिक भनेर दिएको छ। अर्डिनरी सेयर्स भनेको छ। यहाँ एप्लाईमा थिच्नु होला। एप्लाईमा थिचिसके पश्चात तपाईको हाम्रो शेयर ग्रुप, त्यसपछि इस्यु म्यानेजर अनि इस्यु ओपन डेट, इस्यु क्लोज डेट अनि नम्बर अफ शेयर्स, प्राइस पर शेयर, मिनिमम क्वान्टिटी, म्याक्सिमम क्वान्टिटी भनेर सम्पूर्ण विवरण दिइरहेको छ। सम्पूर्ण हेरेपश्चात तपाईले प्रोसेसमा जानु होला। प्रोसेसमा गएर आफ्नो बायो यसरी हुन्छ, बैंक यसरी चेक गरेको हुन्छ, सम्पूर्ण डिटेल्स आएको हुन्छ। त्यसपश्चात तपाईले एप्लाइड कितामा गएर कति किता एप्लाई गर्नु नि हो भनेर थिच्नु होला। 10 किता गर्न गइरहेको छु अनि सोही अनुसार 10 कितामा एमाउन्ट कति आउँछ भनेर अटो आउने गर्दछ भने यसपश्चात तपाईले सिआरएन नम्बर थिच्नु पर्ने हुन्छ। आफ्नो सिआरएन थिचे पश्चात यहाँ टिक लाउनु होला र एप्लाईमा थिच्नु होला। तपाईले एप्लाई थिचेपछि तपाईको ट्रान्जिसन पिन माग्दछ। तपाईले कारोबार गर्दाखेरि तपाईको मेरो शेयरको ट्रान्जिसन पिन हान्नु होला। ट्रान्जिसन पिन हाने पश्चात अप्लाईमा थिच्नु होला। केही समयमा रिक्वेस्ट गरेर शेयर हैज बीन एप्लाइड सक्सेसफुली भनेको छ। हाम्रो एप्लाई भयो भएन भनेर हेर्नको लागि फेरि तपाई माई एसबामा जानु होला। एप्लाई फर इस्युमा एडिट भनेर दिएको छ भने हाम्रो एप्लाई भइसकेको छ भनेर बुझ्नु पर्दछ भने यदि तपाई लगइन गर्दाखेरि एप्लाई फर इस्युमा गएर एप्लाई भनेर अप्सन दिएको छ भने एप्लाई भएन भने यसरी हामीले आफ्नो मोबाइल एपबाट सजिलै आइपिओ भर्न सकिनेछ। यदि तपाई शेयर मार्केटमा शेयर बजारतिर भर्खरै नयाँ आइपिओ भरेर भर्खरै नयाँ युजर हुनुहुन्छ भने तपाईले सजिलैसँग आफ्नो आइपिओ आफै भर्न सक्नुहुनेछ। यसैगरी आइपिओ भर्नका लागि meroshare.cdsc.np बाट गएर पनि वेबमा गएर गर्न सकिन्छ भने त्यो भन्दा सजिलो विधि र सजिलो उपाय तपाईलाई एप्लिकेसन डाउनलोड गरेर नै हुन्छ।